अर्को प्रधानमन्त्रीको रिमोट पनि आफ्नो हातमा हुनुपर्ने झलनाथ माधव कुमार नेपाल बाबुराम यस्तो हुनुपर्ने शेरबहादुर गिरिजालाई त चलाउन खोज्ने उनी राजतन्त्र हटाएको पनि यही शर्तमा थियो नि त प्रधानमन्त्री केपी शर्मा ओलीले खास गरी राजेश ऐराजलाई चयन गर्नुको राजनीतिक कारण के हुन सक्ला जसरी उहाँ बोलेर आइरहनु भएको थियो होइन नेताहरूलाई अनि सामाजिक अभियन्ता नागरिक अगुवा नागरिक समाजलाई सङ्घीयतालाई आलोचना गर्दै आउनुभएको देखिन्थ्यो जे पनि भन्ने अनि प्रदेश प्रमुख भएर गइहाल्ने त्यही हो लाइन अनि रोइलो गर्नुको के अर्थ हुन्छ एक बोतल टुबर बियर एक प्लेट भैँसीको सेक्वा एक प्लेट कोनी के भन्ने कुपनै बाँडेको रहेछ कि त्यो नक्कली हुनु पऱ्यो नक्कली पनि हुनसक्छ किनभने तल नेकपा एमाले लेखिरहेछ मिनी हिटलर रियल हिटलर होइन कि मिनी हिटलर चाहिँ हुन् तँलाई यही हो लोकतन्त्रमा यस्तो नै हुन्छ लोकतन्त्र तिम्रो सेतो साडी भन्न पाइन्छ अब आएर हिजो सेतो साडी प्रयोग गरेर गृहिणी महिलालाई राष्ट्रपतिसम्म पुर्याउने हिजो चाहिँ मनपर्दा चाहिँ अनि अहिले मन नपर्दा चाहिँ उसीको साडी हिमाल अनलाइन टिभी समसामयिक राजनीतिक विषयमा कुराकानी गर्नका लागि राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ डाक्टर साहब स्वागत छ यहाँलाई ल धन्यवाद पछिल्लो समय राष्ट्रको दरो रूपमा मुद्दा उठाइरहनु भएका जसले नेताहरूको चर्को विरोध पनि गरिरहनु भएका मधेस मामिलामा पिएचडी गर्नुभएका डाक्टर राजेश ऐराज जसले चाहिँ नेताहरू लिडर नभएर डिलर हो भन्दै आइरहनु भएका अहिले प्रदेश नम्बर 2 प्रमुख हुनुभएको छ यो विषयलाई तपाईँहरू जस्तो बौद्धिक वर्गले कसरी हेरिरहनु भएको छ यो मैले देख्दा राजेश ऐराजको हकमा त मलाई केही पनि भन्नु छैन तर प्रवृत्तिको हकमा मलाई धेरै भन्नु छ यो ठिक छैन किनभने यसले अस्थिरता दिन्छ भर्खर हामी सङ्घीयतामा गएको सुरुकालमा जो प्रदेश प्रमुखहरू यिनीहरूले नियुक्त गरे त्यति बेला काङ्ग्रेसको आशय चाहिँ राम्रो थियो काङ्ग्रेसको आशय के राम्रो थियो भनेदेखि भागभन्डामा गरौँ भन्ने कुरा थियो उसको त्यति बेला नेकपाले त्यो कुरा मानेन एक समय पर्ख्यो काङ्ग्रेसले यिनीहरू टेरबुचारै लाएनन् पछिबाट काङ्ग्रेसले एकलौटी प्रमुखहरू नियुक्त गर्यो त्यहाँ काङ्ग्रेस चुके जस्तो मलाई लागेको थियो किनभने त्यहाँ उसले वरियतालाई ख्याल गरेन जसलाई पाए त्यसलाई टिपेर दुधे बालकहरूलाई प्रदेश प्रमुख जस्तो गरिबमय पदमा लैजाने हेर्दाखेरि समाजले ओन नगर्ने खालका किनभने त्यो त राष्ट्रपति लोकल राष्ट्रपति हो नि त प्रदेश प्रमुख भनेको राष्ट्रपतिको स्थानीय प्रतिनिधि हो र त्यो प्रदेशको राष्ट्रपति उही हो त त्यो पदमा सडकबाट जो पायो त्यो टिपेर लाने हो भनेदेखि त्यसले राम्रो गरिमा दिँदैन त्यो पदको चाहिँ मेन्टेन हुँदैन भन्ने मेरो बुझाइ थियो नभन्दै एमाले त्यसपछि नेकपा भयो त्यसले मलाई लाग्छ 5-6 महिना धैर्य गर्यो कि 5-6 महिना धैर्य गरेपछि उसले ती सबैलाई हटायो हटाएर नयाँ चट्टाबट्टाहरूलाई उसले चुनाव हारेका यस्ता अनेक किसिमका मान्छेहरू त्यहाँ पुगेका भन्ने सुन्थेँ म ती मानिसहरूलाई त्यहाँ पुर्यायो ती मानिसहरूमध्ये केही चाहिँ प्रदेश प्रमुख भन्न लायक थिए जस्तो अमिक शेरचन्द अहिले पनि छन् गण्डकीमा हो क्यारे होइन अर्का यिनै तिलक परियार भन्ने चाहिँ प्रदेश प्रमुख भन्न लायक देखिन्थे अब केपी ओलीले यिनै तिलक परियारमाथि प्रहार गरिदिए फेरि त्यसमा चाहिँ मलाई अलिकति प्रतिक्रिया दिनु छ अब राजेश ऐराजको बारेमा किन पनि प्रतिक्रिया दिनु छैन भने अब एक त मेरा उनी चिनजानका मित्र पनि भए होइन पनि भए एक चाहिँ दुई मलाई युवा प्रतिभाहरू प्रति आफ्नै खालको सहानुभूति पनि रहन्छ किनभने तिनीहरू नै भोलिका भविष्य हुन् तिनीहरू नै भोलिका भाग्य हुन् भन्ने म युवालाई बुझ्छु अब अहिले नेपालमा के छ भने तपाईँ कुनै पद पाउनुभयो भने अब तपाईँलाई नङ्ग्याउँछन् समाजको बानी चाहिँ यो छ तपाईँका भएका नभएका खुनी खुद्री के छन् कसो छन् सबै उदिनेर ल्याउँछन् र नाङ्गेझार बनाइदिन्छन् जुन
डाक्टर राजेश अहिराजको हकमा पनि भइसक्यो उहाँको सवालमा कुनै कति उहाँले बोल्नु पनि भएको थियो नेपाल जस्तो देशमा संघीयता निकै घाँडो भएको छ नेपाल जस्तो ठाउँमा यति धेरै छ नि पदहरू हुने मन्त्रीहरू हुने त्यो एउटा घाँडो पनि भएको छ अर्को प्रधानमन्त्री केपी शर्मा ओलीले खासगरी राजेश अहिराजलाई चयन गर्नुको राजनीतिक कारण के हुन सक्ला अब बाहिरबाट हेर्दाखेरि त जसरी उहाँ बोलेर आइरहनु भएको थियो हैन नेताहरूलाई अनि सामाजिक अभियन्ता नागरिक अगुवा नागरिक समाजलाई संघीयतालाई अरु कुरालाई जसरी आलोचना गर्दै आउनु भएको देखिन्थ्यो त्यो चाहिँ ओलीसँग मिल्दोजुल्दो खालको स्वर हुन्थ्यो बाहिरबाट हेर्दा यो देखिन्थ्यो भित्रबाट उनी यो देवप्रकाश त्रिपाठीवाला मातृभूमिका लागि नेपाली नेपाली हो यो संस्था चाहिँ हिन्दूवादी संस्था भनेर म सुन्थेँ हजुर अब केपी ओली पनि पशुपतिमा जलप लगाउने हिन्दुत्वको कुरा गर्ने राम जन्मभूमिको कुरा गर्ने यस्तो खालको गरिआएको देखिन्थ्यो विगत समयमा अब यी कुराको सादृश्यतामा उनको छनौटो भएको हो कि भने जस्तो देखिन्छ बाहिरी रूपमा अब भित्री रूपमा त नेपालमा तिनवटा भन्दा चारवटा कारणले पद प्रतिष्ठा पाउँदैन मैले भनि नै आएको छु नाता पैसा व्यभिचार विदेश यो चारवटा भन्दा पाँचवटा कारणमा नेपालमा कसैको कुनै पनि नियुक्ति हुन्छ भन्ने कमसेकम मलाई थाहा छैन अब डाक्टर राजेश अहिराजको प्रदेश नम्बर दुईको नियुक्ति यो चारवटा बाहेक अरू मुद्दामा टेकेर गएका छैनन् उनी मलाई त लाग्दैन किनभने भएकै छैन त्यसरी कसैको पनि अब यी चारवटा मध्ये के हो किन योग्यताको आधारमा त कसैको पनि नियुक्ति हुँदैन नेपालमा अब वरियताको दृष्टिकोणले पनि अहिराजको प्रदेश प्रमुख हुने समय हो जस्तो मलाई लाग्दैन के देखिन्छ उहाँको भविष्य घनश्याम भूषाल योगेश भट्टराई जस्तै पछि बदनाम हुन्छन् कि अथवा उनले आफ्नो साग जोगाउँछन् के देखिन्छ त्यो त संवैधानिक पद हो त्यो समस्या त्यहाँ आउँदैन उनले खालि मेन्टेन मात्रै गरिदियो भने पुग्छ त्यहाँ भनेको चुप लागेर बस्ने हो संवैधानिक पदाधिकारीले त चुप लागेर बस्ने हो नि त अब चुप लागेर बस्दा त विद्या भण्डारीले धर पाइराखेकी छैनन् यसो गरिन् उसो गरिन् भन्छन् यिनीहरू किनभने अब उनको काम त सदर गरिदिने मात्रै हो सदर गरेर राष्ट्रपति सक्रिय भयो भनिदिन्छन् फेरि यिनीहरूले नै त्यो त संवैधानिक पद हो नि त अब त्यहाँ गएर उनले राजनीतिक गतिविधि गर्न थाले निर्वाचनको कुरा आइराखेको छ त्यसमा चाहिँ दाहिने देब्रे गर्न थाले भने अनि विवाद सुरु हुने भयो अब उनले त्यो पदलाई त्यहाँ कसरी परिचालन गर्छन् उनको भविष्य चाहिँ मैले देख्दा त्यसमा भर पर्छ तर धेरै मान्छेलाई यो चिज प्रिय नलागेको हुनसक्छ किनभने उनी अलिकति मुखर ढङ्गले अब संघीयताकै कुरा तपाईँले पनि उठाइहाल्नुभयो अब मधेसवादी दलहरूले त हाम्रो बपौती हो यी पद प्रतिष्ठाहरू हाम्रा मुठीका माखा हुन् हामीले भनेका हाम्रै कुल कुटुम्ब नाता गोता स्वास्नी छोरी बुहारी मात्रै हुनुपर्छ भन्ने मधेसवादी दलमा आबद्ध मानिसहरूको अपेक्षा छ अब अहिराज त मधेसे सङ्घ संस्थाहरूको मूल प्रभावबाट बेग्लै प्रवृत्ति लिएर आएको देखिन्छ त्यो व्यक्ति त्यहाँ प्रदेश प्रमुख भएर जाँदाखेरि त यिनीहरूलाई त ठुलो धक्का महसुस भएको होला किनभने उहाँले आदिवासी जनजाति यी जति पनि कोटाहरू छन् वास्तवमा यो आवश्यकता छैन यसले राष्ट्रलाई हित गर्दैन भनेर खुलेरै बोल्दै आउनुभएको थियो अब त्यस्ता व्यक्ति प्रदेश नम्बर दुईको प्रमुख हुनुभएको छ त्यो चाहिँ अतिवादी चिन्तन हो किनभने आदिवासी र जनजातिलाई त्यसले हित गर्दैन भन्ने कुरा सत्य छैन त्यसले हित गर्छ तर त्यसको दुरुपयोग भएको कुरा चाहिँ फेरि विचारणीय छ आदिवासीको नाममा जनजातिको नाममा दलितको नाममा मधेसीको नाममा कोटा हत्याउने जस्तो तपाईँलाई एउटा दृष्टान्त भन्छु इन्डियन एम्बेसीबाट पाकिस्तानी एम्बेसीबाट अनेक किसिमका कोटाहरू आउँछन् यहाँ स्कलरसिप यस्तो पञ्चायत कालसम्म चाहिँ त्यो कोटा मन्त्रालयमा आउँदो रहेछ अनि मन्त्रालयले त्यसलाई चाहिँ गोर्खा पत्रिका मार्फत सार्वजनिक गर्ने विज्ञापन गर्ने अनि खुल्ला प्रतिस्पर्धाबाट दुनियाँदारका छोराछोरीहरूले चाहिँ त्यो अवसर पाउने यो आउने बित्तिकै त्यो नेताहरूको गोजीमा पुग्यो र नेताले त्यसलाई या त किनबेच गर्यो
होइन भने आफ्नो परिवार भित्र माड्यो होइन भने कार्यकर्ताहरुमा मात्रै त्यसले ल तलाई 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 भन्थ्यो उ निरंकुश व्यवस्था थियो आएका कोटाहरु यसरी जनतामा पुर्याउँथ्यो हामी लोकतान्त्रिक व्यवस्थामा छौ आएका कोटाहरुलाई यसरी निजीकरण गर्छौ अब यो यसलाई कसरी हेर्ने भन्ने प्रश्न हो यो अब जनजाति इत्यादिको कोटा भए ठामा हो अब राजाले पनि जनजातिको नाममा एउटा अन्तराधीश बनाउँथ्यो अर्कालाई रातुत बनाउँथ्यो अर्कालाई माननीय बनाउँथ्यो के गर्थ्यो नि त जनजातिकै नाममा लक्ष्य बहादुर गुरुङ भन्थ्यो लालकाजी गुरुङ भन्थ्यो जोन्देन उक्या जो चाहिँ हाम्रो जिल्लाका हुन् ताप्लेजुङमा पछि चाहिँ महाकालीमा अन्तराधीश भएको थिए हैन शेर्पा कोटाबाट दलित कोटाबाट जस्तो हिरालाल विश्वकर्मालाई मन्त्री बनाउँथे हिरालाल विश्वकर्माकै भाइ थिए उनको नाम मैले बिर्सिरहेको छु कस्मस विश्वकर्माका बाबु जस्तो कस्मस विश्वकर्मा पनि बुढानी लकण्ड पढेका थिए त्यो कोटा अन्तर्गत छिरेका थिए नि त यो थियो पञ्चायतको ढाँचा काँचा अब अहिले चाहिँ सायद जुन कुरा मैले अहिले इन्डियन दूतावासको बारेमा भने सायद आम नेपालीले युवाहरूलाई अहिले थाहा पनि छैन होला यो कुरा त जनजाति दलित महिला मधेसीबाट तत्तत् समुदायका मानिसहरूले अवसर पाउँदाखेरि त्यो नराम्रो हुने इत्यादि हुने भन्ने कुरा चाहिँ छैन तर त्यसको प्रयोग नराम्रो भयो भने त त्यसले नतिजा त दिँदैन नि जस्तो अहिले हामी सङ्घीयतामा गयौँ समावेशीयतामा गयौँ अरू कुरामा गयौँ नि तर आदिवासी जनजाति महिलाकै पनि सन्तुष्ट छैन नि त कारण त्यो विषय हामीले उठायौँ तर परिणाम दिउन नि त हामीले अब यत्रो खर्च गरेर हामीले संविधान सभा बनायौँ अब यसलाई मान्छेले ओन गरेन नि त कारण चाहिँ त्यो थियो त्यस कारण आदिवासी जनजातिलाई मौका दिँदैमा राष्ट्रियता कमजोर हुने इत्यादि हुने भन्ने कुरा चाहिँ होइन तर त्यसलाई कस्तो विधिबाट प्रयोग गरिन्छ भन्ने कुरा चाहिँ अब उपयुक्त भएन भने अर्थ आउँदैन अनि खर्च मात्रै जान्छ जस्तो अहिले एक पछि अर्को चाहिँ दलित आएको छ महिला आएको छ आदिवासी आएको छ थरी थारू आएको छ मुस्लिम आएको छ जनजाति आएको छ भाषा आएको छ संसारभरका आयोगहरू छन् नि फेरि जनजातिहरू नै असन्तुष्ट छन् फेरि विभिन्न भाषीहरू नै असन्तुष्ट छन् अब यसको नियत पनि आफैमा फेरि सही छैन राज्यले संरचना बनायो तर त्यो संरचनामा उपयुक्त पात्रहरू लगेनन् ती पात्रहरू नलाँदाखेरि चाहिँ यसरी समस्या आउने भयो त्यो चाहिँ लेमेन रिमार्क भयो होइन त्यो पनि एउटा पक्ष चाहिँ हो तर मैले भनेको चाहिँ के भने ती संरचनाहरूको परिकल्पना नै नितार्थबाट गरिएको छ जस्तो जनजाति आयोग भएपछि अनि फेरि त्यसमा थप आयोगहरू किन चाहियो जस्तो थारू आयोग भयो मुस्लिम आयोग भयो फलानु भयो किन चाहियो मैले देख्दा शक्तिशाली जनजाति आयोग बनाउनु बरु जनजाति मन्त्रालय नै राख्नु जनजातिलाई मन्त्री नै बनाइदिनु बरु शक्तिशाली तर यो राष्ट्रिय जनजाति आयोग मार्फत अनि जति पनि जातीय समूहहरू छन् ती जातीय समूहहरूका नाममा चाहिँ आयोग गठन गरिदिनु मैले त त्यो राम्रो हुन्छ अब मुस्लिम आयोग भएपछि बुद्धिस्ट आयोग हुने कि नहुने त बुद्धिस्ट आयोग भएपछि अर्को क्रिस्चियन आयोग हुने कि नहुने त मुस्लिम आयोग मात्रै किन हुने फेरि यो यो विधिमै मेरो चाहिँ भिन्न मत हो अब अनेक किसिमका प्रतिष्ठानहरू छन् अब यता भाषा आयोग भनिरहेको छ फेरि अब भाषा आयोग कि त्यो भाषा आयोगले सम्पूर्ण भाषाहरूको चाहिँ डिल गरिदिनु पऱ्यो त्यसले भाषा सम्बन्धी सबै कुराहरू त्यसले डिल गर्ने कि त्यो गर्नु पऱ्यो जनजाति आयोग भनेपछि एउटा जनजाति आयोग हुनु पऱ्यो त्यो जनजाति अन्तर्गत अनि विभिन्न शाखा यो किराँत शाखा कोचे शाखा मिथिला शाखा यस्तो खालको गरेर क्या मिलाएर तमु के भन्ने छ नि हाम्रा त अब 125 जात जातिहरू छन् 123 भाषाभाषीहरू छन् केही गर्दा पनि आयोग पुग्नै पुग्दैन त्यहाँ अब त्यस कारण एउटा शक्तिशाली जनजाति आयोग गठन गर्ने त्यसलाई डिल गर्न मिनिस्ट्री अफ नेसनालिटिज भनेर माथि राखिदिने आदिवासी जनजाति मन्त्रालय भन्ने अलग राखिदिने अनि आदिवासी जनजाति मन्त्रालय अन्तर्गत आदिवासी जनजाति आयोग राखिदिने
अनि त्यो आदि राष्ट्रिय आदिवासी जनजाति आयोग भन्ने त्यो अन्तर्गत तमुवान खमुवान लिम्बुवान भन्दाले लिम्बु आयो राई आयो याखा आयो चेपे आयो विभाग विभाग के राखेर 125 आयोगहरु त्यहाँ खडा गर्दिने मतलब समितिहरु 125 समिति अनि राष्ट्रिय जनजाति आयोग भन्ने माथि अनि माथि चाहिँ आदिवासी जनजाति मन्त्रालय राखिदिने माथि संरचनागत नै मेरो चाहिँ भिन्न मत छ तर खाली जे बजारमा चर्चाहरु टेकेर तपाईले प्रश्न उठाउनुभयो त्यसमा मात्रै खाली मैले एउटा हाजिर जवाफ गरे हो हजुर डाक्टर साहब अब हिजो राज्य पक्षबाट 71 औं प्रजातन्त्र दिवस बृहत रूपमा टुडीखेलमा मनाउँदै गर्दा बृहत नागरिक आन्दोलन नाम दिएको नागरिक समाजले टुडीखेल बाहिरपट्टि विरोध गरिरहेको थियो उनीहरूले भनिरहेका थिए घोषणापत्रमा भनिएको थियो प्रधानमन्त्री केपी शर्मा ओलीमा सर्वसत्तावादी चिन्तन र व्यवहार हावी भागबण्डा संकीर्ण स्वार्थ शक्ति आर्जनलाई सर्वोपरि ठान्ने दलतन्त्र नै मुलुकको समग्र उन्नतिको बाधा राजनीतिक दलहरूले संवैधानिक संस्कार आत्मसात गर्न सकेनन् जनितिक प्रक्रियामा नागरिक स्वामित्व स्थापित नगरी ऐतिहासिक कार्यभार पूरा हुँदैन लगायत आदि आदि उनीहरूको घोषणापत्रमा जारी थियो अब 71 औं प्रजातन्त्र दिवस मनाउँदै गर्दाखेरि यतापट्टि विरोध सभा भइरहेको थियो यो वास्तवमा नेपालमा प्रजातन्त्र आएकै छैन अथवा जान लाग्यो के भइरहेको छ यो हिजो प्रजातन्त्र दिवसको सवालमा प्रजातन्त्र आएको पनि छ प्रजातन्त्र जाँदा पनि जाँदैन तर यसको कारणहरू चाहिँ विकृत भयो त्यसकारण नेपालमा प्रणाली समस्या होइन नेपालमा आचरण संस्कार र व्यवहार समस्या हो त्यो नबुझ्दासम्म केही पनि कुरा बुझिँदैन त्यति पनि नबुझ्यो भने यो सब नागरिक समाज भन्नुको पनि केही अर्थ छैन प्रजातन्त्र भन्नुको पनि केही अर्थ छैन प्रधानमन्त्री हुनुको पनि केही अर्थ छैन तर यहाँ त मान्छेले एउटा मन्त्री हुनको लागि प्रधानमन्त्री हुनको लागि सबै कुरा न्यौछावर गर्दिए समस्या चाहिँ त्यो किन अहिले पनि नेपालमा पदप्रतिको यत्रो आकर्षण छ मान्छेमा त्यो चुनौती हो कि हामीले पदका लागि प्रजातन्त्र ल्याएको हो जसले यो नागरिक समाज भनिरहेछन् उनीहरूको यो पदलाई हेर्ने दृष्टिकोण के छ रात दिन पदको रोइलो गर्ने मान्छेहरू यो नागरिक समाजमा आबद्ध छन् कि छैनन् तिनीहरूले नै वास्तवमा मैले देख्दा नागरिक समाजको पनि बदनाम गराएका हुन् हिजो सबै नागरिक समाज भन्थे ती जम्मै अहिले चाहिँ केपी ओलीको पछाडि लागेर एउटा एउटा पदको झन्डा लिएर हिँडिराखेका छन् यी मानिसहरू चाहिँ त्योसँग सम्बन्धित छैनन् भन्ने कुराको ग्यारेन्टी के हो त्यस्ता मानिसहरू यो आन्दोलन छन् कि छैनन् त्यो मैले त चुनौती हुन्छ प्रजातन्त्र नै आएको छैन अब यो जाँदैछ भन्ने कुरा चाहिँ मैले त त्यो सम्भव छैन प्रजातन्त्र आइसकेका छ त्यसको अभ्यास र आचरण प्रजातन्त्रको अनुकूल छैन किनभने प्रजातन्त्र भनेको अभिव्यक्ति र दल खोल्ने स्वतन्त्रता मात्रै होइन सँगसँगै प्रजातन्त्र भनेको आर्थिक र सामाजिक सुनिश्चितता पनि हो जुन चाहिँ हाम्रो देशमा छैन भाइको उमेरलाई रोजगारीको लागि केही ग्यारेन्टी छैन तर हजुरले यसो भनिरहँदाखेरि आज माधव प्रचण्ड समूहले नेपालमा लोकतन्त्र गणतन्त्र घुम्न लाग्यो भनेर अब यसलाई साँच्चै बचाउने हो भने एउटा जनविद्रोहकै रूपमा जानुपर्छ फेरि पनि बलिदान दिनु दिनको लागि तयार हुनुपर्छ भनिरहेका छन् नि त्यसको ग्यारेन्टी के हो त जस्तो उनीहरूले जनविद्रोह गरे कति मान्छेले उनीहरूले भने जस्तो बलिदान पनि दिए त्यसपछि एउटा तन्त्र आयो त्यो तन्त्रमा यो हुँदैन भन्ने कुराको ग्यारेन्टी के हो त्यो ग्यारेन्टी दिनुपर्छ उनीहरूले व्यक्तिगत विचारमा वास्तवमा प्रधानमन्त्री केपी शर्मा ओली निरङ्कुशताको बाटोमा यो संविधान समाप्त पार्न गणतन्त्र समाप्त पार्न लागेकै हुन् आरोप त त्यसो छ माधव प्रचण्ड समूह अन्य नेताहरू नागरिक समाज बृहत नागरिक आन्दोलन जे जे नाम दिएको छ वास्तवमा प्रधानमन्त्री ओलीले यी जम्मै कुरा समाप्त पार्न लागे त्यसका विरुद्ध लाखौँ जनता सडकमा उत्रिनको लागि आग्रह गरिरहेका छन् नि उनीहरू अब ओलीको त्यस्तो किसिमको हिसाब किताब हुन पनि सक्छ तर अहिलेको युगमा त्यस्तो सम्भव हुन्छ भन्ने लाग्दैन मलाई एक दुई ओलीलाई त्यसो भनिहाल्ने समय भयो जस्तो मलाई लाग्दैन किनभने वैशाखलाई उनले निर्वाचनको अतिकतम समय सीमा भनेको छ त्यो समय सीमालाई उनले कुनै न कुनै बहानामा उल्लङ्घन गरे भने यो विषयले आफ्नो ध्यान आकर्षित गर्ने देख्छु म
मैले देख्दाखेरि यसै पनि वैशाखमा चुनाव सम्भव छैन मङ्सिर सम्ममा गएर चाहिँ यो अनिवार्य बन्छ तर हामीले केपी ओलीलाई के प्रेसर दिनुपर्छ भने तिमीले जेठ भित्रमा चुनाव गरिसक्नु पर्छ त्यसको लागि अदालतले समयमा निर्णय गर्नुपर्यो चाँडो निर्णय गर्नुपर्यो अब यो जुन भाइले भनेको गणतन्त्र के भन्नेहरुको माग के छ भने अदालतले र निर्वाचन आयोगले पनि उनीहरूले भने अनुसारको निर्णय गर्नुपर्छ भन्ने छ त्यस्तो भएर निर्णय प्रक्रियामा विलम्बता हुन्छ त्यो कारणले चाहिँ अनि यो निर्वाचनको प्रक्रिया अवरुद्ध हुन पुग्छ त्यसपछि गणतन्त्रमा चुनौतीहरु आउने चाहिँ स्थिति त्यहाँ उत्पन्न हुन्छन् अब यो दोष केपी ओलीलाई दिने कि इनेलाई दिने भन्ने फेरि अहम प्रश्न त्यहाँ उत्पन्न हुन्छ किनभने केपी ओली आज जहाँ छन् त्यो परिणाम मात्रै हो केपी ओलीलाई त्यो ठाउँमा पुर्याउनेहरू त यिनीहरू हुन् नि त तर आज प्रधानमन्त्री केपी शर्मा ओलीमाथि चौतर्फी रूपमा आलोचना आरोपहरू लागिरहेका छन् नि स्वयं पूर्व राष्ट्रपति रामवरण यादवले नै वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीमाथि आरोप लगाएका छन् राष्ट्रपतिले संविधानको रक्षा गर्नु भएन के भन्न सकिन्छ उहाँहरूको टिप्पणीलाई अब उहाँले चाहिँ रुखमाङ्गत कटुवालको प्रकरणमा प्रचण्डको सिफारिसलाई चाहिँ अस्वीकार गर्नुभएको थियो नि त त्यो आधारमा उहाँले जुन केपी ओलीले जे हरकत गरिराखेका छन् त्यो बेलामा अलिकति सक्रिय भइदिनु पर्थ्यो भन्ने रामवरण यादवको रिमार्क मैले त आफैमा त्यस्तो गलत छैन त्यो अस्वाभाविक छैन त्यो स्वाभाविकै छ भनेको राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको रक्षा गर्न नसक्नु भएकै हो त्यो त भूमिका खेल्न नसक्नु भएकै हो त्यो चाहिँ अब प्रकारान्तरले त त्यही नै कुरा हो तर उनले चाहिँ प्रधानमन्त्रीलाई निरपेक्ष रूपमा बढावा दिएको देखिन्छ प्रधानमन्त्रीले राष्ट्रपतिले कार्यकारी भूमिका खेल्ने त कुनै संवैधानिक व्यवस्था त छैन जुन कुरा रामवरण यादवले खेलिदिए त्यो त संवैधानिक व्यवस्था अन्तर्गतको कुरा त थिएन तर प्रचण्डको पनि दुष्टता हो नि त कमान्डर इन्चिफलाई हटाउने त उनको घृष्टता हो नि त त्यो औचित्य सिद्ध भयो त्यहाँ रामवरणको कदमको औचित्य सिद्ध भयो अब यहाँ विद्या भण्डारीले जे गरिराखेकी छिन् संवैधानिक भूमिका मात्रै उनले खेलिराखेकी छिन् संविधान त उनले त्योभन्दा बढी गर्ने संवैधानिक अधिकार उहाँलाई छैन हुँदैन त्यस्तो बेलामा फेरि यिनीहरूले नै के भन्थे भने राष्ट्रपति किन सक्रिय भन्थे हिजो राजाको पालामा यही भन्थ राजा वीरेन्द्रले द सन भन्ने जस्तो लाग्छ पत्रिकाको नाम त्यसमा एउटा अन्तर्वार्ता आयो 47 सालमै दलहरूले के आलोचना गरे भने राजाले कसरी अन्तर्वार्ता दिएको हामीलाई नसोधिकन त राजाले अन्तर्वार्ता पनि दिनु हुँदैन भनिदिए पछि तिनै नेताहरू गिरिजाबाबुले मनपरी गर्न थालिसकेपछि राजा अगाडि आउनु पर्यो भनेर मनमोहन गणेशमानहरू लौरो टेकेर नारायण नीतिको अगाडि चाहिँ उभिन पुगे त्यस कारण हामी यथार्थ हुनु वास्तविक हुनुपर्छ के हामीले कसैले पनि नेपालमा आफ्नो भूमिकालाई ठिकसँग खेले जस्तो लाग्दैन मलाई नेपालमा न प्रोफेसरले न मिडियाले न बौद्धिकले न राजनीतिले न धर्मगुरुले कसैले पनि विद्या भण्डारीले पनि अपवादमा माथि उठेर भूमिका खेल्ने भन्ने सम्भावना थिएन त्यो अपेक्षा गलत पनि थियो किन विद्या भण्डारीको राष्ट्रपति हुने ल्याकतै होइन जसको राष्ट्रपति हुने ल्याकत छैन त्यसले राष्ट्रपति भूमिका खेलेन भन्नु नै मैले देख्दा व्यर्थ हुन्छ उदाहरणको लागि यही केसमा पनि जस्तो कहिले अध्यादेश भन्छन् आज अध्यादेश सिफारिस गर्छन् भोलि फिर्ता लिन्छन् अनि पर्सि मध्यावधि भन्छन् निकोर्सी के भन्छन् अनि यो अलिकति अपरिपक्वता हुँदैन र प्रधानमन्त्रीज्यू यो कस्तो हो म यसमा विचार गर्छु त भन्न पाए नि राष्ट्रपतिले त्यसपछि त्यो विषयलाई सर्वोच्चमा पनि पठाउन पाइयो अथवा आफ्ना सहयोगीहरूको सल्लाहकारहरूको त्यहाँ संयन्त्र पनि छ त्यसमा पनि म अलिकति छलफल विचार विमर्श गर्छु भन्न त राष्ट्रपति कार्यालयले पाउँछ नि त त्यो सब कुरामा चाहिँ विद्या भण्डारीले कुनै पनि तदारुकता लिएको देखिँदैन कति बेला केपी ओलीको सिफारिस आउँछ र म सतर्क गर्दिनँ जस्तो यही प्रदेश नम्बर 2 को प्रमुखकै नियुक्तिको सन्दर्भमा पनि अहिले त सरकार केयरटेकर भइसकेको छ नि त उसले कुनै पनि यस्ता निर्णय गर्न पाउँदैन नि केही पनि गर्न पाउँदैन उसले अब 1 2
अब तिलक परियार त एकीकृत नेकपाको भाइसियतमा र त्यो शक्तिको आधारमा प्रदेश दुई भागका प्रमुख भएका हुन् नि त त्यो राजनीतिक शक्तिको आधारमा त्यो नियुक्ति गएको छ नि त अब त्यो राजनीतिक शक्तिलाई एकलौटी केपी ओलीले प्रयोग गर्न पाउने संवैधानिक कानूनी र राजनीतिक कुनै पनि अधिकार बन्दैन नि त त त्यस्तो प्रश्नलाई तपाईले यो हतार हतारमा यसो गर्दा यसले नकारात्मक असर त जान्दैन प्रधानमन्त्री ज्यू भन्न त पाएन त राष्ट्रपतिले यो तरिकाले चाहिँ उहाँले आफ्नो भूमिका ठिकसँग निर्वाह गर्नु भएको छैन अब संविधानै खान लाग्नु भएको छ इत्यादि भन्नु चाहिँ मलाई लाग्छ त्यो अलिकति अतिशयोक्तिपूर्ण हुन्छ त्यो अलि छिटो हुन्छ अहिले त्यस्तो भन्नु हुँदैन माधव प्रचण्ड समूहले जुन खालको आरोप लगाइरहेका छन् प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान मान्नु भएन संविधान भन्दा माथि हुनुभयो निर्वाचन आयोग र न्यायालयलाई उहाँहरूले धम्कीपूर्ण भाषामा भनिरहनु भएको छ यदि हामीले भन्यो भन्दा नतिजा फरक आयो भने हामी पछि हट्ने छैनौँ भन्ने खालको उहाँहरूले भाषा बोलिरहनु भएको छ अब यता उपेन्द्र यादवले के भन्नुभएको छ भने संसद विघटनको मुद्दा सर्वोच्चले के गर्छ भन्ने विषय हप्ता दिनसम्ममा त्यसको नतिजा आउँदा जनविद्रोहलाई न्यायले रोक्न सक्छ र भन्ने खालको उहाँले प्रश्न गर्नुभएको छ क्या वास्तवमा संविधान कसले चाहिँ यहाँ नमानेको मिचेको देखिन्छ यहाँ वास्तवमा संविधान त यो यी दुईवटा तपाईँले आवाजको कुरा गर्ने भने यिनीहरूले पनि नमानेकै देखियो यसबाट किनभने उनीहरूले भन्नुपर्ने कुरा के भने हाम्रो देशको न्याय प्रणालीप्रति अटुट आस्था छ निर्वाचन आयोगप्रति हाम्रो अटुट आस्था छ हामी अपेक्षा गर्छौँ त्यहाँबाट हामीहरूले न्याय पाउनेछौँ यति हो नि भन्ने कुरा योभन्दा पर्दा त केही पनि भन्न पाइँदैन नि त्यस कारण यहीँबाट बुझिन्छ कि संविधान कसले मिचिराखेका छन् त्यस कारण यिनीहरू उस्तै हुन् यी घिउ बेचेर तरवार बेचाउ हुन् यिनीहरूले यो सबै लडाइँ देश जनताको लागि संविधानको लागि गरेको होइन पद प्रतिष्ठाको लागि गरेको हो यति हो सत्य चाहिँ तर हामी बायस छौँ हामी यो कुरा मान्दैनौँ मिडिया पनि बायस छ ऊ मान्दैन यो कुरा बौद्धिक न्यायाधीशहरू पनि बायस छन् उनीहरू यो कुरा मान्दैन त्यसपछि यो चाहिँ माहौल बिग्रिएको होइन भने हामीले सर्वोच्चको फैसला आउन्जेल धैर्य गरेर प्रतीक्षा गर्नुपर्छ जे निर्णय आए पनि त्यो सिरोपर गर्नुपर्छ किनभने न्यायालयले त एउटा मात्रै फैसला दिन्छ दुवटा फैसला त दिँदैन कि संसद पुनर्स्थापना हुन्छ दिन्छ कि हुँदैन दिन्छ दुइटा त उसले त कुनै अर्को निर्णय त गर्नु पाउँदैन नि जेसुकै व्याख्याबाट र भाषाबाट गरे पनि हुने त्यही कुरा हो कि संविधान प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ कि मध्य अवधिमा मुलुक जान्छ यो जान्छ तेस्रो त मध्ये एउटा बास निश्चित रूप छ निश्चित छ भनेपछि त एक पक्षलाई मात्रै न्याय दियो नि त उसले त अर्को पक्षले मान्दैन यो कुरालाई अब अर्को पक्षले नमान्ने कानुनी राज्यमा के गुन्जास हुन्छ भन्ने डिबेट हो यो जस्तो जनविद्रोह गर्छु भने उपेन्द्र यादवले अब अर्को पक्षले त तिमीहरूलाई चाहिँ अफगानिस्तानको न्यायाधीशको हालत बनाइदिन्छौ भनेको तँलाई मारिदिन्छौ भनेको भयो न्यायालयभन्दा जनता ठुलो भन्ने देख्यो उपेन्द्र यादवको भाषामा किनभने जनताको जनविद्रोहलाई न्यायले थेक्न सक्छ र भन्ने प्रश्न त प्रश्न गर्नु भने त त्यही नै आयो त्यसको उत्तर होइन त्यसो त अब कुनै नियम कानुन विधि प्रक्रिया मान्दिनँ भन्ने हो भने त केही पनि उपाय छैन नि माओवादी हिजो यही कुरा गर्थ्यो आखिर त्यो प्रक्रियामा आयो त माओवादी त योभन्दा चर्को कुरा गर्थ्यो नि त के भयो त आखिर यही प्रक्रियामा आउनु पऱ्यो त्यही एउटा प्रधानमन्त्री हुनु रहेछ छोरी बुहारीलाई मन्त्री बनाउनु यही नै रहेछ कुरा कि केही भयो कि नेपाली जनता भन्नेले केही पायो यहाँ शिक्षा पायो स्वास्थ्य पायो रोजगारी पायो त आम नेपाली जनताको छोराछोरीले उहाँहरूको भनाइ मान्ने भने अधिकांश आम नेपाली नागरिक प्रधानमन्त्री केपी शर्मा ओलीको यो कदमको विरुद्धमा हुनुहुन्छ सडकमा हुनुहुन्छ भन्छन् साँच्चै सडकमै छन् नेपाली जनता भने एक थरी जनता सडकमा छन् जस्तो केपीले आमसभा गरे त्यत्रै जुलुस देखियो प्रचण्डले गरे त्यत्रै जुलुस देखियो भोलि मधेसवादीले गर्ला नि त्यत्रै जुलुस देखिनेछ ती त जम्मै जनता होला नि त 3 करोडमध्ये लो भनौँ न अब यो अहिलेको पेरिफेरीमा 2 करोड जनता छन् भने पनि 2 करोडमध्ये कसैसँग 2 लाख छ कसैसँग 3 लाख छ यसरी नै छ जनता
अनि मसँग आको मात्रै जनता अरूसँग गएको अजनता त्यस्तो त हुँदैन होला नि त हामीले नारायण हिटी अगाडिको जुलुस पनि देख्यौँ भिरगुडी मण्डपको जुलुस पनि देख्यौँ बुटुलको जुलुस पनि देख्यौँ अब ती ती तिनटै सभामा भेला भएका नेपालीहरू जनतै होइन नि त जहाँसम्म उसको भेला पञ्च भयो उसको भेलामा मासु भात खान आए उसको भेलामा बसमा चढेर लिएर आइयो भन्ने कुरा हो त्यो त सबैको जुलुसमा देखियो हिजो यो प्रचण्डवालाको जुलुसको हो क्या अरे विद्यार्थी चाहिँ कहाँ जाने पिकनिक जाने भनेर लिएर आएको रहेछ पिकनिक जाने भनेर हिँडेका जुलुसमा आएर फसाइयो अब केपी ओलीको भन्थे बुटवलको एक बोतल टुबर बियर एक एक प्लेट भैँसीको सेक्वा एक प्लेट कोनी के भन्ने कुपनै बाँडेको रहेछ कि त्यो नकली हुनु पऱ्यो नकली पनि हुनसक्छ किनभने तल नेकपा एमाले लेखिरहेछ नेकपा एमाले भन्ने त छैन अहिले कुपनै देखाइरहेको थियो मान्छे देखाइरहेको थियो को हुन् त जनता भनेका चाहिँ मेरो जुलुसमा आएका चाहिँ जनता अरूको जुलुसमा आएका चाहिँ पञ्चभेला कि चाहिँ यिनीहरूले यिनीहरूको जस्तो भाषा बोल्नु पऱ्यो हामीले त्यो भाषा हामी बोल्न सक्दैनौँ त्यस कारण यो जनताको दुहाई दिनु बेकार छ त्यहाँ निरीह जनता पनि हुनसक्छन् भाडाको जनता पनि हुनसक्छन् कार्यकर्ता पनि हुनसक्छन् शुभचिन्तक पनि हुनसक्छन् रमिता हेर्ने गएका पनि हुनसक्छन् कसलाई जनता भन्ने त त्यस कारणले यो एकले अर्कालाई निषेध गर्ने कुरा आफैमा गलत छ अहिले यिनीहरू बिचमा जुन खालको लडाइँ देखिरहेको छ यो सत्ता समीकरणकै खेल हो कि त्योभित्र अरू भित्री कारणहरू पनि छन् अनि सत्ता समीकरणमा गइरहेको छैन यो अहिले चाहिँ नेकपाभित्रको सत्ता सङ्घर्षको उपज हो नि त यो समीकरण त अब यो शेरबहादुर मधेसवादी फलानु भयो भनेर समीकरणको कुरा आउने भयो अहिलेको यो झगडा भनेको चाहिँ नेकपाभित्रको सत्ता सङ्घर्ष हो त्यसले उत्पादन गरेका कुन बाई प्रोडक्टहरू हुने यिनीहरू कुन गुट हावी हुने भन्ने विषय गुटको लडाइँ त्यो पनि भयो तर अब भनौँ न ठ्याक्कै उनीहरूले भनेकै थियो नि केपीहरूलाई तिमीले दुईमध्ये एक पद छोड्नु पर्छ केपीले भनेको छ म दुइटै पद छोड्दिनँ त्यसैको त्यो सबैले थाहा छ नि त यो कुरा त के अरू कुनै कुरा छ यसमा अनि उनीहरूले बाहिर लगाएका आरोप चाहिँ निरङ्कुश संविधान विपरीत संविधान गणतन्त्र संहिता समाप्त पार्ने बाटोमा भन्ने आरोप चाहिँ के हो त त्यो एकदम गलत हो केपी ओली निरङ्कुश होइनन् संविधानलाई इत्यादि गर्ने पनि होइनन् उनी स्वेच्छाचारी हुन् जे मन लाग्यो त्यो गर्ने ट्रम्प जस्ता ट्रम्प डेमोक्रेट हुन् कि होइनन् त डेमोक्रेट होइनन् भनौँ भने डेमोक्रेटिकली इलेक्ट भएर पुगिराखेका छन् हुन् भनौँ भने उनको आचरण प्रजातान्त्रिक एउटा पनि छैन त्यही कारण अमेरिकाको जनताले उनलाई दण्डित गरिदिएर ठेगानमा पुर्याइदिए हाम्रो केपी ओली भनेका युकेको राष्ट्रपति प्रधानमन्त्री भनेका फिलिपिन्सको राष्ट्रपति भनेका भारतको प्रधानमन्त्री भनेकाहरूको ट्रेन एउटै हो उनीहरू स्वेच्छाचारी ट्रेनका अतिवादी चिन्तन भएका शासकहरू हुन् उनीहरू तर उनीहरू जनताबाट निर्वाचित भएर आएका छन् त्यस कारण पाँच वर्ष यिनीहरूलाई झेल्नुको कुनै विकल्प छैन यो पाँच वर्ष झेल्दिनँ भन्नु चाहिँ संविधान विपरीत हो प्रजातन्त्र विपरीत हो बरु त्यो चाहिँ प्रजातन्त्र विपरीत हो केपी ओली निरङ्कुश हिटलर मुसोलिनी केपी यस्तो ल्याङ्ग्रो पनि हिटलर हुनसक्छ त्यो सम्भवै छैन तर स्वेच्छाचारी चाहिँ हुनुहुने मिनी हिटलर रियल हिटलर होइन कि मिनी हिटलर चाहिँ हुन् र उनलाई मिनी हिटलर बनाएको चाहिँ फेरि यिनीहरूले हो नेपालको राजनीति निकै सङ्कटमा छ प्रतिनिधि सभा भङ्गको मुद्दा अदालतमा छ के देख्नुहुन्छ यो प्रतिनिधि सभा पुनर्स्थापित भएर जाने सम्भावना बढी छ कि अथवा यो भङ्ग नै हुन्छ के देख्नुहुन्छ यो भन्न सकिँदैन किनभने यसमा अनेक किसिमका स्वार्थहरू हावी छन् न्यायाधीशहरूको प्रवृत्तिबाट हेर्ने हो भने नेपाली काङ्ग्रेसले जे चाह्यो त्यही हुन्छ प्रचण्डहरूले जे चाह्यो त्यही हुन्छ किनभने चित्रबहादुर केसीले भनिसकेका छन् उनीहरूले नै चोलेन्द्र शमशेरलाई नियुक्त गरेको छ अब मान्छेले जे गर्दा पनि केपी ओलीको टाउकामा हालिदिने त्यो हिसाब गरेका छन् यहाँ त्यसो भने त न्यायालयको अस्तित्व मान्दिनँ भन्नु पऱ्यो नि नेपालको सर्वोच्च अदालत पनि केपी ओलीका चट्टाबट्टाकै एउटा थलो हो त त्यही हो त्यहाँ जति पनि न्यायाधीशहरू छन् ती सबै राजनीतिक आधारमा नियुक्त भएका छन् र मलाई लाग्छ केपी ओलीको इसारामा नियुक्ति भएको न्यायाधीश त अहिले बेन्चमा पनि हुन्छ कि हुँदैन त्यस्तो देख्दैछु म
नेपाली कांग्रेसले नै नियुक्ति गरेका 8 जना न्यायाधीशहरु मध्ये एक प्रधान न्यायाधीश छन् अहिले त्यहाँ प्रचण्डले पैसा खाएर उनलाई प्रधान न्यायाधीश बनाएको भन्ने चित्र बहादुर केसीको त्यो सुनुवाई समितिको 31 दिन मैले लडे चुलेन्द्रलाई न्यायाधीश बनाउन ठीक हुँदैन किनभने उनी भोलि प्रधान न्यायाधीश हुने हुन् यिनी मान्छे ठीक छैनन् भनेर 31 दिन लडेको रहेछ चित्र बहादुर केसीले र उनले खुल्ला खुल्ला के भनेको छ भने तपाईको ठीक हो अडान दाई तर नेताहरुले माथि कुरा मिलाइसकेको छ हामी चुलेन्द्र शमशेरलाई रोक्न सक्दैनौ त्यो कुरा मिलाउने प्रमुख व्यक्तिमा केपी ओली थिएन अब अहिले ती चुलेन्द्र शमशेरले गरेको निर्णय पनि हामी विश्वास गर्दैनौ खबरदार भन्ने हो भने संसार के पनि बाँकी रहेन नि तर मेरो चाहिँ के भने यो हिसाबबाट हेर्दाखेरि प्रधान न्यायाधीशले ठ्याक्कै के गर्छन् त्यो भन्न सजिलो छैन त्यसकारण मैले चाहिँ एउटा आकलन मात्रै गर्न के सक्छु भने उनले संविधानको बाटो लिए भने हाउस पुनर्स्थापित हुन्छ राजनीतिको बाटो लिए भने हाउस पुनर्स्थापित हुँदैन अब उनले के बाटो लिन्छन् बा विदेशको बाटो लिन्छन् कि बा सर्वोच्च अदालतको आफ्नै हैसियतको बाटो लिन्छन् कि उनले त संवैधानिक व्यवस्था नभएकामा व्याख्या पनि गर्न सक्छ नि त सर्वोच्च अदालतको त्यो हैसियत पनि हुन्छ नि त तर इनेहरु के भन्छन् भने हामीले अनुकूल हाम्रो अनुकूल भएन भने हामी मान्दैनौ किन यो सेटिङ हुन्छ भन्छन् अब त्यसको त के उपाय छ भन्ने त आफ्नो पट्टी आयो भने मात्रै न्याय हुन्छ अरे आफ्नो पट्टी आएन भने त्यो सेटिङ हुन्छ अरे त्यसपछि हिजो कुन सेटिङको आधारमा आखिरी लोकमानको नियुक्ति प्रचण्डले नै गरेको छ हिजो हामीले गरे हैन झल्लातले गरे हैन नि त एमालेले पनि गरे हैन नि त लोकमानको नियुक्ति जब बालवाटारको फाइल आयो जम्मै मिलेर ख्याङख्याङ गरेर उले डाडा कटाइदिए सुशीला कार्कीको नियुक्ति प्रचण्डले नै गरेको अब दीपक राज जोशीलाई योगेश्वरले रोकेको केपी ओलीको इशारामा हो कि हैन यदि दीपक राज जोशी अहिले चुलेन्द्र शमशेरको ठाउँमा भइदिएको भएदेखि यो रोइलो हुन्थ्यो त्यसकारण हाम्रो भनाइ के भने संवैधानिक निकायमा खेलबाड गर्नु हुँदैन समस्त राज्यले चाहिँ राष्ट्रले ओन गर्ने मानिसहरु अघि हामीले अहिराजको कुरा गर्यौं नि प्रदेशले ओन गर्न सक्ने मान्छे भयो भने प्रदेश प्रमुख माथि मान्छेले गौरव गर्छन् अब त्यो कुरामा कसैले पनि ध्यान पुर्याएको छैन हिजो पनि अब आज जब आफ्नो प्रतिकूल निर्णय आउने जस्तो भयो भने अनि रोइलो गर्नुको के अर्थ हुन्छ के पनि अर्थ हुँदैन लोकतन्त्र मात्र एउटा सृजनशील अभ्यास हो के लोकतन्त्र भनेको इनेले चाहिँ लोकतन्त्र भनेको जसरी पनि म प्रधानमन्त्री हुने मेरी स्वास्नी सांसद हुने त्यही हो लोकतन्त्र भन्ने बुझे इनेले चाहिँ जथाभावी बोल्न पाउनु पर्छ आगु गर्न पाउनु पर्छ त्यही हो लोकतन्त्र भनेर बुझे यहाँ नाम चाहिँ लोकतन्त्र दिए प्रवृत्ति चाहिँ राजतन्त्रकै लिएर हिँडे त्यतिले मानेन राजतन्त्रको त एउटा सिस्टम थियो नि त बाबु यो ठ्याक्कै लुटतन्त्र हो यो राजतन्त्र पनि होइन लोकतन्त्र पनि होइन यो ठ्याक्कै लुटतन्त्र हो लुटतन्त्र र मनपरितन्त्र भन्न मिल्यो ठ्याक्कै लुटतन्त्र के यो मबोक्रेसी यो चाहिँ इन द नेम अफ डेमोक्रेसी इट्स नट डेमोक्रेसी इट्स मबोक्रेसी अब राजतन्त्र राजतन्त्र निरङ्कुश पो थियो त तर सिस्टममा त ऊ कम्प्रोमाइज गर्दैन थियो नि त अब संसद पुनर्वाली भए पनि अथवा भङ्ग भए पनि अदालतले दुईटा मध्ये एउटा निर्णय त गर्छ त्यसरी गर्दाखेरि एउटा शक्ति चाहिँ सकिने भयो नि डाक्टर साहब के देखिन्छ होइन सकिँदैन त्यस्तो भन्नु राजनीतिमा त्यस्तो हुँदैन जस्तो भनिरहेछ नि त नि माधव भनेर हुन्छ भने त खुलेरै भनिरहेछन् केपी ओलीको आयु भने वैशाखसम्म भनिरहेछ नि त त्यसो भने वैशाखसम्म सुतेर बस्नु त किन हल्ला गरेको त उनीहरूले यो रोदन यो फटफटाट फेरि के को लागि त्यसो भने वैशाख भनेपछि त उनीहरूले त्यस्तो मानेका हुन्थे भने त नेकपाको महाधिवेशन चैतमा थियो चैतसम्म उनीहरूले धैर्य गरेको भए त नेकपाभित्रको दुई तिहाइ शक्ति प्रचण्ड माधव नेपाल समूहसँग थियो उनीहरू धैर्य गरेर बसेका भए त यो सब हुने नै थिएन नि इमान्दार कुरा के भने केपी ओली 5 वर्षको लागि जनमत लिएर आएका थिए यही नै इमान्दार कुरा हो उनीहरूले पार्टी एकता गर्दाखेरि पार्टीभित्र ढाई ढाई वर्षको चाहिँ सहमति गरेका थिए प्रधानमन्त्रीत्वमा प्रचण्डले छोड दिए त्यसैको प्रतिक्रिया त आज देशले भोग्दैछ नि त यही हो नि सत्य कि हामीले इमान्दार नहुने हो कि जे पनि भन्ने हो जे पनि भन्ने अनि
प्रदेश प्रमुख भएर गइहाल्ने त्यही हो लाइन भनिराछन् त वैशाखसम्म होइन भने हामी लखेटसम्म भनिराछन् नि केपी ओली दाइ प्रधानमन्त्री केपी शर्मा ओली दाइ यस्तो केटाकेटी कुरामा नजाउँ बाबु हामी यो समयको दुरुपयोग हो कसै लखेटेर कोही पनि लखेटिँदैन हैन किन पनि लखेटिँदैन भने यही बोली अर्को पक्षले बोली बोल्दियो भने अनि माधव नेपालहरु कहाँ जाने त यसको कुनै पनि अर्थ हुँदैन उहाँहरुले बाटो बिराउनु भएको परिणाम केपी ओली हुन् माधव प्रचण्ड समूहले बाटो बिराएको परिणाम भोगिराछन् अहिले उनीहरु परिणाम भोगेको पनि नभन्नु त्यसको प्रतिक्रिया मात्रै भन्नु न यिनीहरुको पक्ष विपक्षमा हामी नलागो के किनभने यिनीहरु एकदम घटिया मान्छे छन् हैन रान्तिक मान्छे छैन यिनीहरु स्वार्थी मानिसहरु हुन् यिनीहरु र यिनीहरु घिउ बेचेर तरहरु यिनीहरु दुईको बीचमा केही पनि अन्तर छैन केपी ओली बनाएको त यिनीहरुले हो त केपीलाई प्रधानमन्त्री बनाएको संसदीय दलको नेता बनाएको द्वितीयको मत दिलाएको त हामीले नै हो आम जनताले नै हो अब जस्तो ट्रम्पलाई भन्नु न ट्रम्प त यी भन्दा नै गए गुजरेका थिए नि त तर अमेरिकी जनताले पाँच वर्ष झेल्यो नि त अब ठेगान लागे यहाँ चाहिँ कस्तो भयो भने अरूलाई एकचोटि पनि नसहने क्या यहाँका मान्छे चाहिँ मै हुनुपर्ने मेरै हुनुपर्ने नत्र नहुने अब प्रचण्डको त त्यसो भने के बानी भने अर्को प्रधानमन्त्रीको रिमोट पनि आफ्नो हातमा हुनुपर्ने झलना माधव कुमार नेपाल बाबुराम यस्तो हुनुपर्ने शेरबहादुर गिरिजालाई त चलाउन खोज्ने उनी गिरिजा नमानेको हुनाले राष्ट्रपति दिन अस्वीकार गरेको त्यही कारणले न आजको राष्ट्र किनभने राजतन्त्र हटाएको पनि यही शर्तमा थियो नि त तपाईँलाई पहिला राष्ट्रपति बनाउँछु भनेर नेपालमा राजतन्त्र हटाइएको थियो यही थियो नि जब गिरिजालाई राष्ट्रपति बनाउने बेला आयो प्रचण्ड मान्दैन त्यस कारणले बेइमानीको जड त प्रचण्ड हुन् नि त नेपालको राजनीतिमा अब अहिले आएर केपीओलीलाई भन्नुको अर्थ के छ किनभने ढाई ढाई वर्षको प्रधानमन्त्री त छोड्ने पनि त प्रचण्डै हुन् अब अहिले उनले यो दुइटै कुरा मेरा ठुला गल्ती हुन् भन्ने भन्दै गरेको सुन्छौँ हामी बजारमा गिरिजालाई नबनाउनु पनि मेरो ठुलो गल्ती थियो ढाई वर्ष छोड्नु पनि मेरो ठुलो गल्ती उनी पटक पटक गल्ती गर्ने अनि त्यसको कोपमा नेपाली समाज पर्नुपर्ने अनि त्यस्तो हावादारी कुरामा हामीले बहस गर्नुपर्ने त्यस्तो कुरा हामीले विश्वास गर्नुपर्ने त्यस्तो हुन्छ अब समग्र नेपालको राजनीतिक भविष्यलाई यहाँले कसरी हेर्नु भएको छ सङ्घीयता धर्मनिरपेक्षता र गणतन्त्रको खारेजीको मुद्दा लिएर राजावादी सङ्घ संस्थाहरू सडकमा देखिएका छन् हिन्दू राष्ट्र र राज संस्थाको मुद्दा लिएर यो स्थापित हुन कति सम्भव छ बाटो के हुन्छ समग्रमा अब नेपालमा जुन अहिले प्राप्त प्रणाली छ यो प्राप्त प्रणालीको बर्खिलाप भनेको त अझ अस्तव्यस्तता र अराजकता निर्माण गर्ने कुरा हो जस्तो लाग्छ मलाई र त्यो चाहिँ करिब करिब देशको अस्तित्वसँग जोडिन्छ भन्ने ठान्छु म अहिले आएर किनभने हामीले लामो अभ्यास र लगानीबाट यी चिज पाएका छौँ र यो चिज हामीले ल्याएको होइन राजनीतिक दलहरूले नै ल्याएको हो अझ हाम्रो यसमा चाहिँ पृथक राय छ हामी यसमा रमाइराखेका रत्ती राखेका छैनौँ भने यसलाई एजेन्डाको विषय बनाएर जनसमक्ष जाउँ जनताबाट अनुमोदन लिएर आउँ जस्तो हिन्दू धर्मको नारा लिएर जाउँ एकात्मक राज्यको नारा लिएर जाउँ राजतन्त्रको पनि नारा लिएर जाउँ अनि जनताको अभिप्राय बुझौँ न त त्यो बाटोबाट गइयो भने चाहिँ त्यसले घातक परिणाम नल्याउन पनि सक्छ किनभने लोकतन्त्रमा त्यो त वर्जित कुरा होइन लोकतन्त्रमा कुनै पनि एजेन्डा लान पाइयो नि जस्तो जातीय राज्यका नि कुराहरू छन् ती सबै कुराहरू लिएर जनतामा जाम जनताले त्यसलाई अनुमोदन गरे भने संविधान संशोधनको माध्यमबाट हामी हिन्दू राज्यमा पनि आउँ हामी राज संस्थामा पनि आउँ जातीय राज्यमा पनि आउँ त्यो चाहिँ मलाई लाग्छ प्रजातन्त्रले वर्जित गरेको विषय होइन बाँकी त प्रजातन्त्रले वर्जित गरेको विषय आधुनिक समयमा म विद्रोह गर्छु जनविद्रोह गर्छु तँलाई मार्छु अफगानिस्तानका न्यायाधीशको हालत तैँले देखेकै होला भनेर त्रसित बनाएर उल्लु सार्नु त मैले त एक्काइसौँ शताब्दीमा सर्वथा वर्जित छ त्यस्तो हुँदैन जनविद्रोहको आवश्यकता चाहिँ छैन मैले यसमा अनि म त्यो भन्दिनँ जन धम्क्याउन पाइएन नि जनविद्रोह गरेर देखाऊ त्यो तिम्रो कुरा हो
त्यसपछि राज्यले त्यसलाई कसरी डिल गर्छ त्यो उसको कुरा छ तर धम्क्याउनु भाइयो तलाई अफगानिस्तानको न्यायाधीशको देखिस त कसरी जागिर खाँदो रहछस् भन्नु पाइन्छ आधुनिक समयमा त्यस्तो भन्न पाइन्छ तैले बोलेको पनि हामीले सुनेको छु तलाई देखाइदिउँला त्यस्तो भन्न पाइन्छ अहिलेको समयमा यहाँ त सभ्य प्रणालीमा आउनु पर्यो ठीक छ तपाईको कुरा मैले सुने त्यो कुरा मलाई त्यति राम्रो चाहिँ लागेन तर तपाईको व्यक्तिगत कुरा हो यही हो नि भन्ने त तँलाई देखाइदिउँला तँलाई म त्यस्तो गर्दिउँला तँलाई म डाँडा कटाइदिउँला राणा शासन हो यो त्यस्तो सम्भव छैन अब त्यसकारण मैले भनेको के भने ठीक छ मलाई मान्नु मलाई संघीयता मन परेन मान्नु मलाई धर्मनिरपेक्षता मलाई मन परेन मान्नु मलाई गणतन्त्र मन परेन यो एजेन्डा लिएर जान त म पाउँछु नि जस्तो यहाँ लिएर जनताकोमा जान जान त पाइयो नि जस्तो यहाँ राजावादी आए राजा हिँडे फलानु गरे भन्छन् अनि के राजाले चाहिँ हिँड्ने घरबाट निस्किन नहुने राजावादीहरूले चाहिँ जस्तो हिजो योगेश भट्टराईहरू भन्थे नि मण्डलामा आउने यिनीहरू भूतप्रेत हुन् भन्थे भन्थे नि तिन महिनामा आफू पनि आउनु परेको परेन अब उनी चाहिँ के भयो त त्यस कारणले यस्तो बेतुकी कुरा गर्नुहुन्न लोकतन्त्रमा सभ्य शिष्ट संयमित उदार भावना राख्नुपर्छ त्यसलाई चाहिँ लोकतन्त्र भनिन्छ मन नपरे पनि रेस्पेक्ट गर्नुपर्छ तपाईँको कुरा मलाई राम्रो त लागेन तैपनि तपाईँको कुरा मैले सुने मेरो यसमा सम्मति चाहिँ छैन है हजुर यही हो नि भन्ने त तँलाई म देखाइदिउँला तँलाई यही हो लोकतन्त्र यस्तो नि हुन्छ लोकतन्त्र होइन हरेक कुराहरू आत्मनिर्णयको अधिकार कसैलाई आत्मनिर्णयको अधिकारमा अटल विश्वास छ अनि त्यो एजेन्डा लिएर देशमा जान समाज जान पाउँदैन पाइन्छ नि खबरदार यस्तो नारा लिएर आउलास् तर यिनीहरूले त कस्तो नारा लगाए विद्या तेरो सिन्दुर खोइ केपी ओली तेरो पोइ त्यस्तो नारा लाउनु पाइन्छ एमसिसीको नारा त देनै दिएर रोके त प्रचण्डले यो नारा किन नरोकेको भनेपछि यिनीहरूले लगाएको रहेछ नि त यो नारा त एउटा एकल महिलालाई प्रधानमन्त्री राष्ट्रपति पदमा जो बहाल्छन् त्यस्तो भन्नु पाइन्छ यो चाहिँ अराजकता हो दुष्टता पनि हो यो शिष्ट सौम्य विद्या भण्डारी राष्ट्रपति लायक छैन भने त मै भन्छु नि तर तर त्यसो भन्दैमा जे पाए त्यसो भन्दैमा उनी राष्ट्रपति भइसकिन् त्यो मर्यादालाई मैले बिर्सनु भएन एकल महिला हुन् मैले उनलाई अपमान गर्नु हुँदैन नारी अस्मिताको खिलाफ हुन्छ त्यो कुरा तिम्रो सेतो साडी भन्न पाइन्छ अब आएर हिजो सेतो साडी प्रयोग गरेर एउटा गृहिणी महिलालाई राष्ट्रपतिसम्म पुर्याउने हिजो चाहिँ मनपर्दा चाहिँ अनि अहिले मन नपर्दा चाहिँ उसीको साडी तानिदिने त्यस्तो पनि हुन्छ कहिले यो हामीले भन्न खोजेको हो अब अरू चाहिँ अब हामी उनीहरू बराबर त अब हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ होला तर हाम्रो भनाइ चाहिँ त्यो हो हस् अत्यन्त धेरै धन्यवाद डाक्टर साहब यहाँको महत्त्वपूर्ण समय र विचारको लागि ल हस् धन्यवाद Himal Online TV